राम्रो भएको छु धैर्य गरेको हो यो केटीको बास फैलेको लागि मलाई मेरो दुईवटा छोरी छ मैले म पनि सातसँग मेरो भारी आएको छु मेरो पनि बच्चाहरूसँग मैले भने दस महिना कोखमा राखेर मैले हुर्काएको बच्चा हो मैले आएर मैले म किन म कोहीसँग हिँडेको थिइनँ कोहीसँग म आफ्नो ठाउँमा गएर बसेको छु आफ्नो ठाउँमा छु होइन मैले घरबाट बाहिर बसेर म हिँडेको पनि होइन म घर सल्लाहले हिँडेको मान्छे हो पहिला अहिले आएर उसको उसले बेहोरा देखाउँदाखेरि उसले केटीसँग हिँड्छ फोटो खिच्छ मलाई टिकटकमा पोस्ट गर्छ भने मैले सर केटीको फोटो छ सर तर घरमा ल्याएको छैन मेरो आँखाले देखेको छैन तर मैले पढ्दा चाहिँ फोटो उनीहरूको दुईजना फोटो मसँग छ सँग होइन सर मेरो आँखाले देखिरहेको छ त्यो फोटो दुईजना बसेको सँगै बसेको फोटो खिचेको मेरो मोबाइलमा छ एउटा नानी दुध खाने नानी छोडेर हिँडेको सर मैले 3 वर्षको छोरी छोडेर हिँडेको होइन अहिले मेरो छोरी वैशाखमा 5 वर्ष पुग्छ एउटा 8 वर्ष 9 वर्ष लाग्छ सर मैले महिना पछि मैले 8,000 17,000 10,000 उसकै नाममा मैले 45,000 पैसा हालिदिएर मलाई ब्लक गरेर त्यो केटीसँग हिँडेको फोटो मसँग छ धोका बिना त यसरी उहाँले फोन गर्नुहुन्न केही पीडा परेर नै त फोन गर्नुभएको मिडिया समक्ष उहाँले सम्झिनु भएको होला दर्शक पनि यति बेला हामी खोटाङ जिल्ला दिक्तेल बजार नगरपालिका वडा नम्बर 4 खोक्सिका भन्ने ठाउँमा आएका छौँ श्रीमान सबिन श्रेष्ठ छोरी रेशमा श्रेष्ठ र रेजिना श्रेष्ठ खोटाङ जिल्लामा हुनुहुन्छ भने उहाँको श्रीमती सबिना श्रेष्ठ चाहिँ यति बेला कुवेतमा हुनुहुन्छ विगत 1 वर्ष भइसक्यो कुवेतमा कार्यरत रहनुभएको धेरै गुनासोहरू बोक्नु भएको छ जुन सबिन श्रेष्ठको श्रीमती रेजिना श्रेष्ठले चाहिँ र उहाँको के रहेछ भन्ने विषयमा हामी केही कुराकानी गर्नेछौँ नमस्कार बहिनी हजुरको परिचय बताइदिनुहोस् हजुर मेरो नाम सबिना श्रेष्ठ सबैलाई नमस्ते यदि मैले मेरो माथि छ भने सर मैले योभन्दा अगाडि पनि धेरै मैले कोसिस गरेँ मलाई बास छोरीहरूसँग काम बोल्न पाऊँ होइन मैले गल्ती केही गरेको छैन बास म सासूको मम्मीको मोबाइलमा भनेर बोल्थेँ त्यो पनि ब्लक गरिदिनु भयो अहिले आएर उहाँहरूकोमा पनि केही ब्लक गरिदिनु भयो मैले जेठाजीलाई भनेर ब्लक खोलिदिनु भएको थियो होइन अहिले म नानीहरूसँग कन्ट्याक्ट दिन्छु त्यही भएर मेरो बासमा दुइटा छोरीहरूसँग बोल्न चाहन्छु यो खालका कुरा म त्यहीँ आएर पनि भन्न सक्छु हजुरहरूको सामु बसेर मेरो गल्ती के छ म त्यो सबै त्यो सामु गाउँको समाज मान्छे अगाडि म बसेर बोल्न सक्छु यति अहिलेको लागि चाहिँ म छोरीहरूसँग बोल्न चाहन्छु म के भन्छु भने सर म आउँदाखेरि के भन्नुभएको थियो नि उहाँ दुबई हुनुहुन्थ्यो म घरमा थिएँ होइन अब मैले घर बालबच्चासँग बसिरहेको थिएँ अब मलाई दादा खर्च वर्षहरू पनि केही नहेरिसके पछाडि म घर छोडेर हिँड्न बाध्य भएँ सासू मामले भन्नुभयो जान्छ भने जा भन्नुभयो ठिक छ म जान्छु भने मेरो पासपोर्ट खेल्छु मैले केही बनाएको थिइनँ मलाई घरबाट बिदावरी टिका लगाएर पठाइदिनु भयो ठिक छ मम्मी म भए भोलि दिनमा पासपोर्ट एप्लाई गरेर भए घर आउँछु मलाई टिका नलगाइदिनु भन्दाखेरि उहाँबाट के भन्नुभयो भने घरबाट टिका लगाएर जाँदैन भने हामीबाट राम्रो हुँदैन टिका लगाएर पठाइदियो आएर यसै हिँडेको उसै हिँडेको भने ठिक छ म कहीँ आएको थिइनँ मैले भने न लगाइदिनु त्यसो भन्नुहुन्छ भनेर मैले मेरो मम्मीको हातको सासूको हातको टिका लगाएर सुद्धा आएको मान्छे हो ब्यादर त लान पाउँदिनुहोस् भन्नुभयो ठिक छ लाँदिनँ भनेको ब्यादर पनि उहाँकै हातमा दिएँ मैले त्यस पछाडि मैले बास मेरो नायक बोकेर हिँडेको छ म 2 महिना 1.5 महिना काठमाडौँ बसेर आएर अहिले मलाई उनीहरूसँग बोल्न शुद्ध दिनुहुन्छ भने ऊ दुनियाँ दिमाना गरेर हिँड्नुहुन्छ उसको एक एक गल्ती म त्यो गोपीसँग हिँडेको सबै मसँग त्यो फोटो छ त्यति गरेर मैले खर्च पनि पठाइदिएको सर मैले 1 महिनाको स्यालेरी 45,000 40,000 खर्च पठाइदिँदाखेरि काठमाडौँ आएर ब्लक गरिदिएँ मलाई 15 दिनमा घर पुगेर मलाई पलक खोल्दाखेरि के भन्नु भने मेरो मोबाइलमा नेट थिएन त्यही भएर मैले नआएको हो भन्नुभयो तर मलाई ब्लक गरिदिनु भएको छ म अहिले पनि देखाउन सक्छु होइन ब्लक त्यसो गरिदिनु ब्लक गरिदिनु चाहिँ तपाईँको श्रीमान हजुर अहिले पनि हेर्नुहोस् जेठाजीको अन खोलिदिएर नानीहरूसँग बोल्न दिनुभएको थियो र फेरि अहिले काठमाडौँ बस्नुको हिजो मात्र 3 दिन भएर घर जानुभएको आज 3 दिन बस फेरि त्यसमा पनि मलाई ब्लक रिलिज गरिदिनु भएको ब्लक छैन अनि तपाईँले चाहिँ मलाई बारम्बार फोन गरेर मलाई भन्नुहुन्थ्यो बच्चाहरूसँग तपाईँको नानीहरूसँग छोरीहरूसँग बोल्न दिँदैन भनेर त्यो चाहिँ खास बोल्नु नदिनुको कारण चाहिँ के रहेछ त लु भन्नुहोस् न तपाईँको बोल्नु नदिनुको कारण चाहिँ के हो कसो हो तपाईँले हाम्रो टिभी 3 जिरो अनलाइन टिभी पाथीबाट अनलाइन टिभी इटर न्युज नेपाल ओटिभीको माध्यमबाट मार्फतबाट उहाँले सुन्नुहुन्छ होला पक्कै पनि किन तपाईँले चाहिँ नानीहरूसँग बोल्नु नदिएको रहेछ होइन कन्ट्याक्ट विहीन गराउनु खोजेको रहेछ तपाईँले त मलाई सधैँ भनिराख्नुहुन्छ नानीसँग कति बोल्नु मनपर्छ नानीको स्वर सुन्नु मनपर्छ
विदेश आएको पनि एक वर्ष भइसक्यो, नानीहरूसँग बोल्नु पाएको छैन, कन्ट्याक्ट भिन गराइरहेको छ, ब्लक हानिरहेको छ, त्यसरी तपाईँले भनिराख्नुहुन्छ मलाई होइन। तपाईँले चाहिँ त्यो चाहिँ किन खास चाहिँ अब त्यस्तो ब्लक गरेको रहेछ, तपाईँ हाम्रो टिभीबाट उहाँलाई जानकारी होस् न, भनिदिनुहोस्। हस् यति म नानीहरूसँग बोल्न पाऊँ, मैले उहाँहरूलाई गर्ने कुरालाई म सबै भोलिको ठाउँमा आएर म बोल्न सक्छु, तपाईँहरूको माझमा बोलिदिन सक्छु। बास अहिलेको लागि मलाई मेरो दुइटा छोरी छ, मैले म पनि सासू मेरो भारी आएको छु, मेरो पनि बच्चाहरूसँग मैले पनि 10-10 महिना कोखमा राखेर मैले उठाएको बच्चा हो, मैले राखेर मैले म किन म कोहीसँग हिँडेको थिइनँ, कोहीसँग म आफ्नो ठाउँमा गएर बसेको छु, आफ्नो ठाउँमा छु होइन, मैले घरबाट बाहिर बसेर म हिँडेको पनि होइन, म घर सल्लाहले हिँडेको मान्छे हो। पहिला अहिले आएर उसको उसले बेहोरा देखाउँदाखेरि उसले केटीसँग हिँड्छ, फोटो खिच्छ, मलाई टिकटकमा पोस्ट गर्छ भने मैले सर म त्यसमा कोही पनि मान्नुहुन्न, यदि मान्नुहुन्छ भने ठिक छ, म केही पनि भन्न चाहदिनँ, तर म त्यो भिडियो त्यो फोटोहरू पनि अहिले तपाईँहरूकोसँग पनि म देखाइदिन सक्छु। भिडियो फोटो भन्नाले उसले अब भन्नुहुन्छ मलाई चाहिँ भन्नुभएको हो बे गरेको यो केटी भनेर, मैले राम्रो मैले सोद्धाखेरि गरेको हो, यो केटीको नाम के भनेर भन्नुभएन। तपाईँको श्रीमानले चाहिँ अर्को बिहे गरिसकेको फोटो छ सर, तर घरमा ल्याएको छैन, मेरो आँखाले देखेको छैन, तर मैले पढ्दा चाहिँ फोटो यिनीहरूको दुईजना फोटो मसँग छ, दुईजना अङ्गाला मारेको छ, मतलब भने भनेपछि तपाईँ कुवेत जानुभयो, कुवेत गइसकेपछि उसले चाहिँ तपाईँको श्रीमान सबिन श्रेष्ठले चाहिँ अरूलाई नै अँगाल्दै गरेको, अरूलाई नै माया प्रीति ल्याइरहेको जस्तो तपाईँलाई शङ्का शङ्का होइन सर, मेरो आँखाले देखिरहेको छ त्यो फोटो, दुईजना बसेको सँगै बसेको फोटो खिचेको म मेरो मोबाइलमा छ, अँगाला मारिरहेको छ, हजुर छ, तर त्यो भिडियो टिकटकमा बनाएको छ, तर मसँग फोटो थिएन, मैले स्क्रिन गरेर राखेको फोटो छ यहाँ, मसँग 4-5 वटा भिडियो। तपाईँको बिहे दर्ता त छ नि होइन? छ, बक्कैको बिहे दर्ता मेरो घरमा छ। तपाईँ सुन्नुहोस् न, तपाईँ जुन कुवेत आउँदाखेरि चाहिँ श्रीमानको सरसल्लाहले नै कुवेत आउनुभयो नि? हजुर, फोनमा बोलियो अरे मम्मीसँग, सासू मम्मीसँग, मलाई मम्मीको हातको मैले टिका लगाएर बिताबारी भइरहेको छ, मेरो पासपोर्ट बनाएको थिएन भनेपछि बस्छौँ न, म मेरो माइत गाउँ घर छिमेक बसेर आएको मान्छे होइन, म मेन मेरो घरबाट निस्केर आएको र म सल्लाहले पनि आएको, यहाँको छर छिमेकसँग पनि भोलिको दिनमा तपाईँहरूसँग म बोले पनि कुरा गर्न सक्छु, म भागेर हिँडेको अथवा कुनै गाउँमा गएर बसेर हिँडेको या माइत गएर सुधा बसेर हिँडेको होइन सर, म घरबाट हिँडेको, यति अति चार दिन अति भएपछि म हिँडेको, मलाई मेरो दुईवटा नानी दुध खाने नानी छोडेर हिँडेको सर, मैले 3 वर्षको छोरी छोडेर हिँडेको होइन, अहिले मेरो छोरी वैशाखमा 5 वर्ष पुग्छ, एउटा 8 वर्ष 9 वर्ष लाग्छ, मैले घरबाट निस्केर। तपाईँको श्रीमान चाहिँ के काम गर्नुहुन्छ नेपालमा? के काम गर्नुहुन्न सर, त्यस्तै अब हिँड्ने डुल्ने अनि उहाँ चाहिँ विदेश चाहिँ किन नजानु भएको, उहाँ श्रीमान विदेश जाने ठाउँमा तपाईँ चाहिँ किन जानुभयो त विदेश? अब उहाँ जानुभएको सर, पहिला जानुभएको, अहिले 2,000-3,000 खर्च सासूको हातबाट पाउँदा पनि रन्टी कहाँ लगेर खाली चुको केटासँग सुकेर हिँडिस् मैले पठाएको यति पैसा भन्ने क्या, मलाई रात दिन टचअप किने, त्यही भएर मैले पनि हातमा पैसा पनि आउँदैन, मेरो सासूको नाममा पैसा आउँथ्यो र पनि मलाई त्यतिसम्म टचअप किन्नु भयो, दुबई बस्नु भएको 2 वर्षसम्म केही मेरो नाममा भनिकन 2 पल्ट पैसा पठाउनु भएको थियो, तर मैले साउ किरेको जे खाजुहरू हुनुहुन्छ, आमा चुताई हुनुहुन्छ, त्यति म त्यो मान्छे दाईहरूको अगाडि म बसेर कुरा गर्न सक्छु होइन, पैसा मैले चलाएँ भनेर मैले सर 3,000 सामान ल्याउँदा सुधा मलाई त्यहाँ रन्डी यस्तो यस्तो भन्ने त दाता कुरा धेरै भन्नु हुने, त्यही चाहिँ मैले यति कुरा सधैँ आएँ, अब विचार भएर म हिँडेको हो सर, मैले दुइटा नानी छोडेर मैले हिँडेको, अहिले पनि मैले खर्च सर, मैले महिना पछि मैले 8,000 17,000 10,000 उसकै नाममा मैले 45,000 पैसा हालिदिएर मलाई ब्लक गरेर त्यो केटीसँग हिँडेको फोटो मसँग छ। मतलब तपाईँले कुवेतबाट चाहिँ तपाईँको श्रीमानलाई खर्च पठाइराख्नु भएको होइन? खर्च उसको नाममा चाहिँ सर 1 महिनाको सेलरी पठाइदिँदाखेरि मलाई ब्लक गरिसके पछाडि नराम्रो भइसकेपछि मैले घरमा उसको नाममा पैसा हालिनँ, सासूको नाममा 17,500 अस्ति 10 रुपियाँमा हालिदिएको, त्यहाँदेखि उक्ता भनेको 5,000 6,000 8,000 भनेको अनिवार्य मैले खर्च दिइरहेको छु मेरो छोरीहरूको लागि। त्यस्तो खर्च पठाइदिँदा पनि तपाईँको श्रीमानले चाहिँ ब्लक लिस्टमा हाल तपाईँलाई? हजुर, ब्लक छ मेरोमा, दुइटैमा ब्लक छ। तपाईँ चाहिँ विशेष गरी अहिले चाहिँ तपाईँको श्रीमानसँग बोल्ने चाहना र तपाईँको दुईवटा छोरीसँग बोल्ने चाहना होइन?
Srimati Sabina Shrestha ko Sriman Sabina Shrestha tapaile yo television hamro television heri rakhnu bhayeko cha bhane jun hamro samparka ma bhayeko number yo screen ma bhayeko number ma hamile samparka garnu hola ra ke ho yo Srimati le bhane tapailai harek aarop haru lai rakhnu bhayeko cha yo kati samma satya ho उहाँले विदेशबाट यसरी रुँदै धुरुधुरु रुँदै त बिना प्रमाण बिना धोका बिना त यसरी उहाँले फोन गर्नुहुन्न केही पीडा परेर नै त फोन गर्नु भएको मिडिया समक्ष उहाँले सम्झिनु भएको होला र सबिन श्रेष्ठ तपाईले तुरुन्तै हामीलाई सम्पर्क गर्नु होला नत्र तपाईको श्रीमतीलाई सिधै सम्पर्क गरेर विदेशमा भएको श्रीमतीलाई तपाईले फोन गर्नु होला र उहाँको छोरी उहाँको मते होइन तपाई सबिना श्रेष्ठ र सबिना श्रेष्ठको मायाको चिनो दुई जना छोरीहरू छन् उनीहरूको भविष्य हेर्नु होला बाबामा भएर यसरी सानो तिनो कुरामा अल्झिएर तपाईहरू यस्तो ठूलो नबनाउनु होला किनकि छोरा छोरीहरूले भोलि आमा बाउ खोए भन्दाखेरि अर्कैसँग अर्कै मम्मीले आयो बुवाले अर्कै मम्मीले आयो आमाले अर्कै बुवाले आयो भन्ने चाहिँ नहोस् किनकि छोरीहरुको भविष्य हेर्नु होला र किन तपाईले आमासँग सम्पर्कमै ल्याउन नचाहनु भएको छोरीहरुलाई त्यो खुलस्ता रूपमा भन्नु होला तपाईको श्रीमतीलाई र यदि तपाईले चित्त बुझेको छैन भने मिडिया कर्मीलाई सम्पर्क गर्नु होला यो सिङ्गो नम्बरमा र तपाईले सही सत्य कुराहरु गर्नु होला यसरी तपाईले सम्पर्क भिन नगराउनु होला किनकि विदेशमा भएको तपाईको श्रीमतीलाई हरेक कुराको टेन्सन हुन्छ हरेक कुराहरु सोच्नु पर्ने हुन्छ हरेक कुराहरु काम गर्नु पर्ने हुन्छ त्यहाँनेरि तपाई त्यो विदेशमा साउ साउनीहरुले हरेक टेन्सन देला विदेशको ठाउँमा त्यो प्रवासमा त आफ्नो भने कोही पनि हुँदैन एउटा पैसा कमाउनको लागि छोरा छोरीको लागि को भविष्यको लागि त्यो ठाउँमा गइन्छ पैसा कमाउनको लागि सात समुद्र पारी छ तपाई तपाईको श्रीमती र तपाईले तुरुन्तै सम्पर्क गर्नु होला तपाईको श्रीमतीलाई नत्र हाम्रो सम्पर्क नम्बरमा सम्पर्क गर्नु होला यदि गर्नु भएन भने हामी तपाईलाई खोज्दै खोज्दै खोटाङ जिल्ला दिक्तेल बजार नगरपालिका वडा नम्बर 4 गाउँ खोक्सिका भन्ने ठाउँमा हामी आउने छौ र तपाईले क्यामेराको अगाडि सबै कुरा भन्नु पर्ने हुन्छ र विशेष गरी तपाईको श्रीमानलाई के भन्न चाहनुहुन्छ भन्नुस् Lo bandinos, Sriman lalu, bandinos Sriman lalu. Namo churi sanga bolna pao, iti maile masar arsamu aera maile osti dihin kura raheko te maile yu bani ka ma banda ogari bani maile dihin kura bani rakte, ra maile bolna oti no dihin bai kusari maile yai de ojir arsamu maile yu kura raheko churi ra maile aze dihin mira boli bitra sanga maile mira churi arsamu bolna pao ra mira blok holti no paro, iti no uskulati ka mo kesu dihin ठीक छ उसको केटी छ यो तपाईहरुलाई मैले अहिले यहाँ सामु देखाइदिनु पर्ने म देखाइदिन्छु तर त्यति गल्ती गरी गरी मैले सर यति गरेर बसेको थिएँ बोलेको थिएँ तर हिजो अस्तिको दिन आएर फेरि ब्लक गर्दिनुहोस् म अति भएर नि म रुँदै बसेको छु तीन दिन भइसक्यो के मैले राम्रो खाना पनि खाएको छैन हैन मलाई आज मेरो छोरीले के भन्नु थियो भने मम्मी म सुतेको भए भोलि बोल्छ है भनेको थियो नानीले नानी सुत राम्रोसँगले पढ भन्ने मैले अनि हुन्छ मम्मी आज भने सुत नानी भरे बेलुका त्यही दिन बेलुका आएर Pakai pani tapi kok Sriman yo video edi sakit pachi yura manap ta
हराएको छैन भने मानवता उहाँमा जागिएको छ भने पक्कै पनि उहाँले तपाईलाई सम्पर्क गर्छ होला र श्रीमान तपाईको श्रीमान सबिन श्रेष्ठ जी तपाईले तुरुन्तै सम्पर्क गर्नु होला तपाईको श्रीमतीलाई त्यसरी ब्लक लिस्टमा नहाल्नु होला र तपाईले कानुनी रूपमा विवाह गरेको श्रीमती चाहिँ सबिना श्रेष्ठ भनेर कानुनले पनि अहिले कानुनी हिसाबमा पनि सबिना श्रेष्ठ हो र उहाँले प्रमाण जुटाइसक्नु भएको छ तपाईसँग अंगालो मारिरहेको पर केटीसँग अंगालो मारिरहेको फोटो पनि तपाईको श्रीमती छ सँग छ भनेर उहाँले भनिसक्नु भएको छ भोलि गएर यो पर्दाफास नहोस् र तपाईलाई खोज्नको लागि हामी खोटाङ जिल्ला दिक्तेल बजार आउन परोस् सबिन श्रेष्ठ जी तपाईले तुरुन्तै तपाईको श्रीमतीलाई फोन गर्नुहोस् र तपाईको दुई जना मायाको चिनो पनि छोरीहरू छन् रेशमा श्रेष्ठ र रेजिना श्रेष्ठ तपाईको दुई जनाको मायाको चिनो पनि छ र उहाँलाई तपाईको श्रीमती सँग बोल्ने पूर्ण अनुमति छ तपाईले छोरी सँग बोल्न दिनु होला र तपाई ब्लक गरेर त्यसरी परकेटी सँग हिनेको कुनै न कुनै दिन त पडा फास हुनु पनि सक्छ तपाईले यो कुरा सोच्नु होला र विदेशमा हुने तपाईको श्रीमतीलाई यस्तो टेन्सन नदिलाउनु होला यस्तो टेन्सनहरु नदिनु होला र तुरुन्तै सम्पर्कमा आउनु होला सबिन श्रेष्ठ भन्दै अहिले भने म बिदा हुन चाहे हस्त नमस्ते अहिले छुटौ है बहिनी हस् हस्